को यस कार्यक्रममा उठेका विषयहरूलाई पनि जिज्ञासाहरूलाई पनि समेटेर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु हुन नेपाली कांग्रेसका उपसभापति प्रखर वैचारिक नेता पूर्व उपप्रधानमन्त्री आदरणीय विमलेन्द्र निधि दाजुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रोफेसर धनेश्वर नेपालजी। आजको यस कार्यक्रमका सभापति आदरणीय कपिल सर, त्यस्तै आजको यस कार्यक्रममा सहभागी नेपाली कांग्रेसका नेता साथीहरू डाक्टर शशाङ्क कोइराला महामन्त्रीजी, त्यस्तै पूर्व महामन्त्रीजी प्रकाशमान सिंहजी, नेपाली कांग्रेसका विभिन्न जिल्लाका सभापतिजीहरू, प्राध्यापकजीहरू, कुलपतिजीहरू, अर्थवाद लगायत सम्पूर्ण सहभागीहरूलाई म आफ्नो तर्फबाट जय नेपाल गर्दछु। सन्ध्याकालीन जय नेपाल साझा हुन थाल्यो। सबभन्दा पहिले म उद्धव सुवेदीजीलाई उद्धव सिग्देलजीलाई र देवराज चालिसेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईहरु दुवैजनाले नेपाली कांग्रेसको संरचनाको बारेमा, नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रको बारेमा र नेपाली कांग्रेसमा रहेका कमी कमजोरी, इन्स्टिट्युसनल विकनेसेसहरू र त्यसको अलावा प्र्याक्टिसमा भएको विशेषहरू देवराज चालिसले धेरै कुराहरू उजागर गर्नुभएको छ, त्यतातिर ध्यान आकर्षण गराउनु भएको छ र सँगसँगै केही रिकमेन्डेसन्सहरू, केही फाइन्डिङ्सहरू, केही सुझावहरू पनि दिनुभएको छ। त्यसको लागि म तपाईहरुले दिनुभएको दुवैजनाले व्यक्त गर्नुभएको कुराहरूप्रति अधिकांश कुराहरूको बारेमा सहमति जनाउन चाहन्छु र अत्यन्त महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, त्यो ग्रहण योग्य छ। अब हाम्रो पार्टीको महाधिवेशन भदौ 16, 17, 18, 19 गतेको लागि तोकिएको छ, जसमा हामीसँग अब समय छैन। केही यस्ता सुझावहरू जो कि विधान र संरचनामै परिवर्तन गर्नुपर्छ, जसको लागि विधानमा संशोधनको जरुरत छ, त्यो त अब अहिले महाधिवेशन पछि नै सम्भव हुन्छ। त्यो चाहिँ तर बहस चलाउनुपर्छ, ध्यान दिनुपर्छ, यो ग्रहण गर्नुपर्दछ भन्ने कुरा म स्वीकार गर्दछु र आगामी दिनहरूमा यो उपयुक्त समयमा तपाईहरुले दिएको उपयुक्त सुझाव, अहिले नै ग्रहण गर्न सक्ने कुराहरू अहिले नै ग्रहण गर्न सकिन्छ, ग्रहण गरौँला। र कतिपय सुझावहरू जो कि महाधिवेशनको क्रममा हुन सक्दैन, महाधिवेशन पछि मात्र हुन सक्छ, भविष्यमा गर्नुपर्ने हुन्छ, र त्यो पनि सुझावहरू चाहिँ हामीले ग्रहण गर्नुपर्छ। मैले चाहिँ त्यही रूपमा तपाईहरुको यो प्रस्तुतिलाई लिएको छु, त्यो म तपाईहरुसँग शेयर गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अब म सोझै विषय प्रवेश किन गर्न चाहन्छु भने कि तपाईहरुले छलफल र बहस चलाउनु भएको छ, त्यो नेपाली कांग्रेसको 14औं महाधिवेशनमा ध्यानमा राखेर र संरचना र आन्तरिक लोकतन्त्र कुराहरू पनि गर्नु भएको छ। र अहिलेको समसामयिक जुन देशको पोलिटिकल सिचुएसन छ, कन्करेन्ट इस्युहरू छन्, त्यसलाई पनि ध्यानमा राखेर कुरा उठाउनु भएको छ। धनेश्वर नेपालजीले प्रारम्भमा पनि विषय प्रवेश गराउँदाखेरि पनि धेरै कुराहरू राख्नु भएको छ, अत्यन्त महत्त्वपूर्ण कुराहरू। म सबैलाई ग्रहण योग्य ठान्दछु र सबै तीनैजनालाई धन्यवाद दिन चाहन्छु। पहिले म अहिलेको समसामयिक कुराको बारेमा खाली संक्षिप्तमा भनिदिइराखौँ। अहिलेको समसामयिक कुरा के छ भने प्रतिनिधि सभा विघटन भएको छ, दोस्रो पटक विघटन भएको छ र दोस्रो पटक विघटन भएकोलाई पनि हामीले यो असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेका छौँ। पहिलो पटकको लागि त सर्वोच्च अदालतले पनि असंवैधानिक भएर नै त्यसलाई रिइन्स्टेट गरिदियो, तर दोस्रो पटकको विघटनलाई अलि जटिलतापूर्वक छ। जटिलतापूर्वक के छ भनेदेखि प्रधानमन्त्रीले यो विश्वासको मत लिएको एकपटक, त्यसपछि त्यो विश्वासको मत लिनु पर्दैन, विश्वासको मत पाउँदै नपाउने अवस्था मेरो लागि भएको हुनाले यो वैकल्पिक प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरिदिएको छु भनेर राष्ट्रपतिजीको मार्फतबाट तपाईको त्यो संविधानको
धारा 76 को उपधारा 5 लाई कार्यान्वयनको लागि अघि बढाउन उहाँले रिक्वेस्ट गर्नुभयो, राष्ट्रपतिजीले गर्नुभयो। राष्ट्रपतिजीले त्यो दिएको समयमा नेपाली कांग्रेसकै तर्फबाट शेरबहादुर देउवाजीको नेतृत्वमा तपाईको प्रधानमन्त्री बनाउन, वैकल्पिक प्रधानमन्त्री बनाउनको लागि या वैकल्पिक अल्टरनेटिभ प्राइम मिनिस्टर कुरा गर्न चाहन्छु। वी बिलिभ कि धारा 76(5) जुन हो त्यो स्पेशली डेडिकेटेड टु अल्टरनेटिभ प्राइम मिनिस्टर हो। त्यसकारणले त्यस आधारमा हामीले निडफुल नम्बर अफ द पार्लियामेन्टेरियन्स भनौँ, जस्तो 136 मात्रै चाहिएको थियो तत्कालीन कायम रहेको अवस्थालाई ध्यानमा दिनु हो भनेदेखि, र हामीले राष्ट्रपति कहाँ 149 प्रतिनिधि सभाका सदस्यहरूको विभिन्न पार्टीको, नेपाली कांग्रेसको त तपाईँको जम्मा 61 जना मात्रै सदस्य हो। नेपाली कांग्रेसले यदि क्लेम गर्ने हो भने नेपाली कांग्रेस सशक्त भूमिका संसदीय प्रणालीमा, प्रजातान्त्रिक प्रणालीमा गर्ने सशक्त भूमिका भनेको त के हुन्छ भने सरकारको खिचाइ गर्नु, सरकारले गरेको काम कारबाहीको बारेमा खबरदारी गर्नु, र आवश्यक परेको र सम्भव परेको बेलामा सरकारलाई तपाईँको र आफ्नो नेतृत्वको सरकार बनाउनु। यो संसदीय प्रणालीको इस्टाब्लिस नर्म्स हो र प्र्याक्टिस हो। सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भमा यो पनि काम हो। त्यसकारण नेपाली कांग्रेसले यदि 61 संख्या मात्र रहेको प्रतिनिधि सभामा प्रधानमन्त्रीको लागि क्लेम गर्छ भने अरू दलहरूको सदस्यहरूको समर्थन र हस्ताक्षर चाहिन्छ नै, चाहे जस्तो सुकै दल हुन्थ्यो। त्यसकारणले नेपाली कांग्रेसले 149 सदस्यहरूको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ पुग्यो। राष्ट्रपतिले त्यसलाई मान्नु भएन। बडो कन्ट्राडिक्टिभ कुरा हो यो कि 76(5) को आह्वान गरेको त वैकल्पिक प्रधानमन्त्रीको लागि, तर सिटिङ प्राइम मिनिस्टर आफैले पनि तपाईँको यो दाबी गर्नु भएको भएर दुईटैको दाबी पुगेन भनेर राष्ट्रपतिले भनिदिनु भयो। हो, त्यो चाहिँ धेरै ठुलो जटिलता देखिएको छ। पहिलेको संसद विघटनको र अहिलेको संसद विघटनको फन्डामेन्टल डिफरेन्सेसको कुरा मैले गर्न खोजेको क्यारेक्टरिस्टिक। त्यसकारणले यो अहिले गिभन सिचुएसन हो अहिले देशको, र सुप्रिम कोर्टमा हामीले 146 सदस्यहरूको सदैव उपस्थिति भएर त्यहाँ रिट दिएका छौँ र रिटको सुनवाई भइरहेको छ। हामी आशा गर्दछौँ यो 20-21 गतेसम्ममा छिटोभन्दा छिटो यो त्यसको बारेमा सुप्रिम कोर्टले केही पर्वादेश, केही निर्देशन देला, र त्यो निर्देशन हाम्रो आशा के छ भनेदेखि संसदको पुनर्स्थापना र शेरबहादुर देउवाजीको पक्षमा संविधान त कानुन त बहुमत संख्या पुगेको हुनाले प्रधानमन्त्रीमा शेरबहादुर देउवाजीलाई नियुक्ति हुने गरी तपाईँको प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने हामी आशा गरेका छौँ। हाम्रो तर्क त्यही हो। सर्वोच्च अदालतमा हाम्रो माग र हाम्रो बहस त्यही हो, सशक्त बहस त्यही हो। फैसला त सर्वोच्च अदालतले के गर्छ अब त्यो हामी पर्खिरहेका छौँ। सो दिस इज द गिभन सिचुएसन अफ नेपालिज पोलिटिक्स राइट नाउ। अहिले हामी त्यसमा हाम्रो भूमिका तत्कालै हामीले संविधानले बाधा दिए पनि, बाधा नदिए पनि, कोरोनाले बाधा दिए पनि, बाढी पहिरोले बाधा दिए पनि हामीले एउटा तत्कालै भूमिका निर्वाह गर्नुपर्ने नेपाली कांग्रेसले त्यसको लागि हो, जसको लागि हामी तयार भइरहेको छौँ, तयार हुनुपर्दछ। र तपाईँ प्राध्यापकहरूले पनि कमसेकम यसको पक्षमा वातावरण अवश्य बनाइरहनु भएको छ, थप वातावरण पनि बनाइदिनु पर्यो, सहयोग गर्नु पर्यो भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ, नम्बर 1। अब दोस्रो कुरा आउँछ म के भनेदेखि 14औं महाधिवेशनको कुराहरू उठाउनु भएको छ। अब 14औं महाधिवेशनमा तपाईँको यो विषयमा प्रवेश गर्न चाहन्न, यो किन संरचनाको बारेमा जुन तपाईँहरूले भन्नुभयो नि, उद्धव सिंहदेवजीले त अन्तमा गएर एकल संक्रमणीय निर्वाचन प्रणालीको पनि तपाईँले एक किसिमको सुझाव दिनुभएको छ। अब यी सबै कुराहरू अहिले 14औं महाधिवेशनमा नट पोसिबल, किन 14औं महाधिवेशन त हामीले कम्प्लिटली एक्जिस्टिङ स्ट्याच्युट अफ द नेपाली कांग्रेस पार्टीको बेसिसमा हामी तपाईँको सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो बाहेक हामीसँग अर्को उपाय छैन र त्यसले जानुपर्ने हुँदैन जस्तो मलाई लाग्छ छैन। तर यो कुरा तपाईँहरूले दिएको सुझावहरूलाई हामीले महाधिवेशन पछि आगामी दिनहरूका लागि हामीले कार्यक्रममा समावेश गर्नुपर्ने, एमेन्डमेन्ट गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसकारण अब यसलाई ध्यानमा राखेर म सोचेको के जान चाहन्छु भनेदेखि महाधिवेशनको कुरामा नीतिसँग सम्बन्धित कुरा र नेतृत्वसँग सम्बन्धित कुराहरू तपाईँले उठाउनु भएको छ, जो अत्यन्त भ्यालिड हो। नीति सम्बन्धी कुरामा सोझै भन्न चाहन्छु। मैले मेरो स्क्रिनमा तपाईँ मेरो फेरि एकचोटि स्क्रिन देखाइदिनुहोस्, तपाईँले जो होस्ट हुनुहुन्छ या टेक्निकल फ्रेन्ड हुनुहुन्छ,
मेरो स्क्रिनमा तपाईँको यहाँ देखिन्छ 9वटा पोइन्ट। प्लिज मेरो स्क्रिन जो मेरो फोटो चाहिँ यो सबै फुल भ्यू देखाइदिनुहोस् है। को हुनुहुन्छ साथीहरू? त म किन यो कुरा भन्न चाहन्छु एकाइन्ट स्लाइड अघि देखाउँदै हुनुहुन्छ नि को हुनुहुन्छ? फुल आएको छ दाजु, फुल आएको छ। ल यो मैले भन्न खोज। अब के छ भने मैले यसमा तपाईँ सरसर्ती हेर्छु, म एक्सप्लेन गर्दिनँ। युआर के अरे हामीले पढाउने गुरु कपिलजी पनि हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। यहाँ मैले 9 पोइन्ट मैले यहाँ नोट गराएको छु। यसलाई राष्ट्रियता, लोकतन्त्र, समाजवाद एउटै रङमा छ। त्यो एउटै रङमा राखेको पनि मिनिङफुल छ। अनि गणतन्त्र, संघीयता, समावेशिता, मिश्रित निर्वाचन र धर्मनिरपेक्षता त्यो अर्को हरियो रङमा छ। यो 5वटा पोइन्ट मैले एउटै रङमा राखिदिएको छु यहाँ। त्यो पनि मिनिङफुल छ, त्यसको रिलेभेन्सी छ। त्यस्तै अहिंसा र शान्ति एउटा लास्ट पोइन्ट छ, 9th पोइन्ट, त्यो पनि एउटा रङमा छ, हरियो रङमा। मैले के भने राष्ट्रियता, लोकतन्त्र, समाजवाद तपाईँको नेपाली काङ्ग्रेसको अपरिवर्तनीय, यसलाई जे भन्नु छ फिलोसफिकली, थ्योरेटिकली, आइडियोलोजिकली, पोलिसी वाइज जे भन्नुहोस् त्यो हाम्रो बिलिफ हो। त्यो यति भनेपछि पुग्यो, यसमा धेरै थप्नु पर्दैन। र त्यस कारण यो अपरिवर्तनीय भएको हुनाले यसलाई लोकतन्त्रको भन्दा पहिले हामी प्रजातन्त्र भन्ने गर्दैछौँ, अहिले लोकतन्त्र भन्दैछौँ। तर सुरुदेखि अहिलेसम्म भएको हुनाले यसलाई हामीले मैले चाहिँ यो टप प्रायोरिटी भएको हुनाले रातो रङमा लेखिदिएको छु मैले। अब गणतन्त्र, संहिता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली र धर्मनिरपेक्षता यो 5वटा चेन्जको एजेन्डा हो नेपालमा। पहिले छँदै थिएन, अहिले नयाँ आएको हो। त्यो नयाँ अहिले जुन हामीले प्रणाली निर्माण गरेका छौँ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली, र त्यसको लागि जुन संविधान हामीले निर्माण गरेर जारी गरेका छौँ, त्यसको फन्डामेन्टल एलिमेन्ट्सहरूलाई हामीले हेर्ने हो भनेदेखि म फन्डामेन्टल एलिमेन्ट्स भन्दैछु है, त्योभन्दा बढ्ताखेरि भइरहेको छैन। मैले यो कन्स्टिट्युसनको कुरा भन्दैछु। म नेपाली काङ्ग्रेस भन्दा पनि यो कन्स्टिट्युसनको कुरा हो, त्यसैले यो सिस्टमको कुरा हो। त्यसैले यो 5वटा कुरा हामीले ल्याएका छौँ, एकैपटक परिवर्तन गरेका छौँ। त्यसकारणले वाट आर द चेन्जेस इन नेपाल जो अहिले हामीले ल्याएको छौँ थ्रु कन्स्टिट्युसन, न्यू कन्स्टिट्युसन भन्नु पर्यो भनेदेखि हामीले यो 5वटा कुरा भन्न सक्छौँ। त्यसैले यो 5वटालाई एउटै रङमा राखिदिएको छ मैले। र अर्को कुरा के भने अहिंसा र शान्ति, यो परिवर्तन र क्रान्ति र रूपान्तरणको नेपालको राजनीतिक प्रयोगशालामा यो हिंसात्मक पनि भएको छ। बम र बन्दुक, पावर कम्स थ्रु द ब्यारल अफ गन पनि हामी पहिले पुरानो सिस्टम भन्छौँ। नेपालकै राणा शासनको कुरा देख्नु भने एकअर्कालाई दाजुभाइ बुवा आमालाई काटेर सत्ता हस्तान्तरण भएको छ, परिवर्तन भएको छ। हामीले सबै नेपाली काङ्ग्रेसले 7 सालमा सशस्त्र क्रान्ति गरेर सफल क्रान्ति गरेको छ। नेपालमा जुनसुकै राजनीतिक दल र समूहले हिंसा र के अरे बन्दुकको प्रयोग गरेको छ, कोही सफल भएको छैन। खालि एउटा साँच्चीकै सफल पनि भएको छ भने कुनै खास सीमाको लागि, खास समयको लागि पनि नेपाली काङ्ग्रेस मात्रै हो। त्यो इतिहास सिद्ध छ। तर यसबाट पनि धेरै टेकाउ हुन सक्दैन र हामी प्रयोग गरेर के भनेको छौँ भनेदेखि अहिले बेस्ट एभाइलेबल मिन्स एन्ड वे अफ द रिभोल्युसन एन्ड चेन्ज एन्ड रूपान्तरण जसलाई भन्छौँ त्यसको अहिंसा र शान्ति। त्यस कारण सबै परिवर्तनहरूको त्यस कारणले यो 9वटा पोइन्ट मलाई लाग्छ अघि के अरे उद्धव सरले, हाम्रो धनेश्वर नेपालजीले, देवराज चालिसेजीले जुन भन्नुभएको छ एउटा कुरा कि यो महाधिवेशन नीति प्रधान हो कि अथवा संवैधानिक बाध्यता हो कि आदि प्रश्न उठाउनु भएको छ। भेरी भ्यालिड क्वेसन उठाउनु भएको छ। तर म त्यसको जवाब के भन्न चाहन्छु भनेदेखि संवैधानिक बाध्यता हुँदै हो, किन कहिलेकाहीँ संवैधानिक बाध्यतालाई हामी लिएन भने त्यो के हुन्छ, रेजिस्ट्रेसन खारिज हुन्छ। रेजिस्ट्रेसन खारिज भयो, तपाईँ जाँच दिनुहुन्छ, तपाईँहरू लाइसेन्स दिनुहुन्छ, तपाईँहरू जबमा जानुहुन्छ युनिभर्सिटीको, गिभन टाइममा तपाईँले दिनु भएन भनेदेखि यु डोन्ट गेट एनी काइन्ड अफ अपर्च्युनिटी। त्यस कारण तपाईँले मेरो योग्यता हो, मसँग पिएचडी छ, यो वैधानिक हो कि होइन भनेर भन्न पाउनुहुन्न। सिस्टमको कुराले गर्दाखेरि सिस्टम पनि एउटा चिज हो, के अरे इन्स्टिट्युसनको स्ट्रक्चरको एउटा विधि विधानको जो कुरा गर्छ, त्यस कारणले यो संवैधानिक बाध्यता नै हो। त्यस कारणले अब नीतिसम्म कुरा गर्नु छ भनेदेखि नीतिको बारेमा धेरै हामीले तपाईँको अहिले ठुलो बहस नगरे पनि हुन्छ। तर अहिले जरुरत के को लागि छ भनेदेखि तपाईँको हामीले नेपालमा जुन राजनीतिक परिवर्तन ल्याएका छौँ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली ल्याएका छौँ, जसको बारेमा मैले क्यारेक्टरिस्टिकको बारेमा यहाँ बताएँ, र जुन संविधान जारी गरेका छौँ हो त्यसको बारेमा क्ल्यारिटी र कमिटमेन्ट र ओनरसिप यो चाहिँ चाहिन्छ। त्यसको बारेमा नेपाली काङ्ग्रेसभित्र पनि, माफ गर्नुहोला तपाईँहरूको भित्र पनि, बुद्धिजीवीहरूको भित्र पनि, कोलमनिस्टहरूको भित्र पनि, प्रोफेसरहरूको भित्र पनि, युथहरूको भित्र पनि, अरू पार्टीमा त छँदैछ। यो कन्फ्युजन छ। हामीले के भनिदिन्छौँ बोल्दा बोल्दै भनेदेखि तपाईँको
यो संविधानको प्रणालीहरू जुन ल्याएका छौँ नेपाली काङ्ग्रेसको आफ्नो एजेन्डै होइन, घसिटिएर ल्याएका छौँ। अब घसिटिएर हामीले मानेको छौँ भनेदेखि त नेपाली काङ्ग्रेस लिडरसिप लिएको छ, रिभोल्युसन चेन्जेस अनि ट्रान्सफर्मेसन गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसको लिडरसिपमा भएको छ। त्यसकारण नेपाली काङ्ग्रेसले तपाईँले भोट दिनुहोस्, नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहोस्, नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुहोस् भनेर तपाईँले पिपुललाई भोटरलाई कसरी भन्न सक्नुहुन्छ, कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? त्यसकारणले अहिले आवश्यकता छ महाधिवेशनमा नीतिगत बहसको सन्दर्भमा अहिले कन्फाइन गर्ने हो, आइडेन्टिफाई गर्ने हो भने के जरुरी छ भनेदेखि नेपालमा जे परिवर्तन हामीले ल्याएका छौँ त्यसको स्वामित्वको बारेमा जनतामा मतदातामा बोध गराउन सक्नुपर्छ। यस, यो नेपाली काङ्ग्रेसको चेन्जको ओनरसिप लिन्छ र तपाईँहरूसँग पनि के अपिल गर्न चाहन्छु भनेदेखि यसको ओनरसिप हामी सबैजना लिउँ। यस, केही उपनिषदहरू छ, केही संशोधन परिमार्जन गर्नुपर्छ, त्यो चाहिँ हामी क्रमिक रूपमा गर्दै गरौँला भनेर भन्दै जानुपर्छ। त्यसकारण यो सेन्समा हामीले यति मात्रै बहस गऱ्यो भने पनि यो महाधिवेशनले पोलिटिकल एजेन्डा र पोलिसी वाइज एजेन्डामा तपाईँको कन्ट्रिब्युट गरेको र डेडिकेट गरेको भन्न मिल्छ जस्तो मलाई लाग्दछ। समय भेटिएको भए त धेरै राम्रो बहस पनि हुन्थ्यो, तर यो यति बहस गर्यो भनेदेखि हामीले नीतिगत कुरा हुँदै भएन भन्न मिल्दैन। अब आयो के निर्वाचनको कुरा, निर्वाचनको बारेमा तलदेखि माथिसम्म 10 लाख क्रियाशील सदस्यता रह्यो, मास पार्टी हो कि होइन, क्याडर पार्टी हो कि होइन, मैले त्यो बहसमा अहिले म जान चाहन्न। यो बहस गर्न तयार छु म अरू कुनै बेला समय भयो भने पनि। तर हाम्रो लागि अहिले त गिभन जुन स्ट्रक्चर हो पार्टीको विधान अनुसार त्यसलाई नै हामी मान्नु हो। त्यसकारणले यो तत्कालिक 10 लाख जुन क्रियाशीलसम्म 8,90,000 जति आउँछ, 9 लाख जतिसम्म होला जस्तो लाग्छ, 10 लाखै त हुँदैन। त्यो क्रियाशील सदस्यलाई हामीले बोनाफाइड हाम्रो चाहिँ यो सोभरेन अफ द नेपाली काङ्ग्रेस पार्टी भन्न चाहन्छु म संस्थाको रूपमा। र त्यसले क्रमिक रूपमा तहगत रूपमा तपाईँको प्रतिनिधि गरेर जुन महाधिवेशन प्रतिनिधि पठाउँछ त्यहाँबाट हामी निर्वाचन हुन्छौँ। त्यो प्रणालीलाई अहिले पनि हामीले यो राम्रै प्रणाली भन्नुपर्छ। अहिलेसम्म नेपालमा उपलब्ध, नेपाललाई मात्रै होइन तपाईँको साउथ एसियामा उपलब्ध राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्छ भनेदेखि योभन्दा बेटर छैन। अब लोकतन्त्रको प्रयोग हामीले गर्न सकेनौँ त्यो बेग्लै कुरा हो। हामीसँग अहिले ल्यापटप छ, मोबाइल छ, अब गाडी राम्रो हुन्छ, तलब राम्रो हुन्छ। अब प्रयोग हामीले राम्ररी गरेनौँ, त्यसको सदुपयोग गरेनौँ, त्यसको दुरुपयोग गर्यौँ अथवा प्रयोग पनि गर्न सकेनौँ भनेदेखि त्यो इन्स्ट्रुमेन्टको कमजोरी होइन। त्यसकारणले म के भन्दछु, नेपाली काङ्ग्रेसमा इन्टरनल डेमोक्रेसी छ। त्यसको सबभन्दा ठुलो प्रमाण के हो भनेदेखि नेपालमा ब्यालेट पेपर र ब्यालेट बक्सद्वारा सबै तहको नेतृत्वको चयन हुन्छ। तर अब यो प्रणालीबाट हामीले समावेशी प्रतिनिधित्व गराउन सक्छ कि सक्दैनौँ, युवा पुस्तालाई हामी नेतृत्वमा ल्याउन सक्छ कि सक्दैनौँ, नेतृत्वको रूपान्तरण गर्न सक्ने, अब के अरे नेतृत्व चेन्ज गर्न सक्नुपर्ने, नेतृत्व रिप्लेस गर्न सक्नुपर्ने। देवराज चालिसेजीले भन्नुभयो संसारमा तपाईँको 2 पटक भन्दा बढी जाँदैन, अरू कता कता के काम गरिरहनु भएको छ हो। यो सब कुरा हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको दोष तपाईँको प्रणाली होइन, त्यसको दोष हाम्रो बिहेभियरल एप्रोच हो, त्यसको विलिङनेस हो, हाम्रो भिजन हो, हामीले कसरी त्यहाँ काम गर्दैछौँ त्यसमा। त्यसमा मेरो कमजोरी हुनसक्छ, अरू नेताहरूको, अरू सदस्यहरूको कमजोरी हुनसक्छ। 4,000-5,000 जुन भोटर्स चुनिएर आएको हुन्छन्, जो इलिजिबल छन् क्यान्डिडेट बन्नको लागि र जो इलिजिबल छन् तपाईँको भोट हाल्नको लागि, उनीहरूको हाम्रो प्रयोगमाथि निर्भर गर्दछ। त्यस कारणले त्यसको लागि हामी तयार हुनुपर्दछ भन्ने कुरासँग म सहमत छु र तपाईँहरूले जुन भन्नुभएको छ। अब अर्को कुरा के भनेदेखि म अन्तमा आउन चाहन्छु, मैले तपाईँहरूले भन्नुभयो कसरी, जस्तो फर इक्जाम्पल म के भन्छु भनेदेखि अब 3 वर्ष अघि भन्नुभयो 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्यसमा पनि खास गरेर ओलीजीको सरकारको पर्फर्मेन्सलाई हेर्ने हो भनेदेखि सबै क्षेत्रमा तपाईँको मार भइलो छ, तहस नहस छ, सबै अव्यवस्थित छ। जनताको हितमा, देशको हितमा कुनै काम भइरहेको छैन। सिस्टमलाई डिरेल गरिएको छ। सिस्टमका उपअङ्गहरू छ प्रणालीको, राज्यको संरचनाको प्रणालीको, त्यसलाई तपाईँको कमजोर गरिएको छ, ओझलमा पारिएको छ। राज्यका 3टै अङ्गहरू तपाईँहरूले हामीले पढाउनु भएको हो, हामीले बताइरहनु भएको छ, के अरे कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सबै तपाईँको तहस नहस छ। त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका माथामा रहने अरू निकायहरू, संवैधानिक अङ्ग उपअङ्ग निकायहरूको हेर्नुहुन्छ, चाहे सिक्युरिटी अर्गन्स होस्, सेना, नेपाल प्रहरी, नेपालमा जुन छ अहिले 4वटा भनौँ, नेपालका सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र इन्टेलिजेन्स डिपार्टमेन्ट, यो के अनुसन्धान पर्छ,
यो सबै तपाईको अस्तव्यस्त छ। यो सबै तपाईको एकाउन्टेबल टु द सिस्टम, एकाउन्टेबल टु द पिपल र एज अकर्डिङ टु द सिस्टम प्रोभिजन अफ द सिस्टम र कन्स्टिट्युसन त्यो चलिरहेको छैन। कसरी कन्ट्रोल गर्ने, कसरी आफ्नो स्वार्थमा सरकारले त्यसलाई प्रयोग गर्ने त्यो रूपमा भइरहेको छ, तहस-नहस भइरहेको छ। र विदेश नीतिको कुरा गरौँ, गृह नीतिको कुरा गरौँ, शिक्षा नीतिको कुरा गरौँ, स्वास्थ्य नीतिको कुरा गरौँ, उद्योग नीतिको कुरा गरौँ, अर्थनीतिको कुरा गरौँ, लैङ्गिक समानताको कुराहरू गरौँ, समावेशिताको कुरा गरौँ, नथिङ, कतै केही छैन। सबै अस्तव्यस्त किन आएको छ भनेर म के भन्न चाहन्छु, मेरो आफ्नो फाइन्डिङ्स, मेरो आफ्नो एक्सपिरियन्स र म के भन्न चाहन्छु भनेदेखि यो 3 वर्षसम्मको भार भेलोको एकमात्र कारण के हो भनेदेखि तपाईको सिस्टममा विश्वास नगर्ने, लोकतन्त्रमा विश्वास नगर्ने, सबभन्दा फन्डामेन्टल कुरा हो। लोकतन्त्रमा विश्वास नगर्ने पार्टीलाई मतदाताले मत दिएर जिताइदिएको छ र ड्राइभिङ सिटमा, पोलिटिकल ड्राइभिङ सिटमा बसाइदिएको छ। त्यही 3 वर्षको एक्सपिरियन्स, बिटर एक्सपिरियन्स तपाईँ हामीले बिहोरिरहेका छौँ। त्यसकारणले मेरो अहिले आफ्नो धारणा के लागेको छ भनेदेखि नेपाली काङ्ग्रेसले के गर्ने त, कसरी प्रस्तुत हुने त, नेपाली काङ्ग्रेसको नेतृत्वले के गर्ने, नेपाली काङ्ग्रेसको नेतृत्वले र नेपाली काङ्ग्रेसलाई यसरी बनाउने सो द्याट कि आगामी हुने चुनावमा, जहिले चुनाव हुन्छ, यो कार्तिक मङ्सिरमा हुन्छ अथवा नर्मल पिरियड अफ द पार्लियामेन्टमा हुन्छ, चुनाव त आइसक्यो, त्यो चुनावमा रुखछापमा मतदातालाई बहुमत दिनको लागि कसरी आकर्षित गर्ने, के भन्न आकर्षित गर्ने, कुन नीति, कुन ल्याङ्ग्वेज, कुन टर्मोलोजी, या उद्धव सिगदेलजीले भन्नुभएको, धनेश्वर नेपालजीले भन्नुभएको, देवराज चालिसीजीले भन्नुभएको, मेरो रिक्वेस्ट, मेरो आफ्नो बुझाइ के छ भनेदेखि जतिसुकै गरेपछि म के भन्छु भनेदेखि जनकपुरबाट, काठमाडौँबाट म जनकपुर जानु पर्यो भनेदेखि मैले त के गर्नु पर्ने, गाडी, प्लेन, 2टा बाटो छ, 2टा कुरा लिनु पर्यो र त्यहाँ स्टार्ट गरेर बस्नु पर्यो। गाडीको सिट यस्तो छ, गाडीको डिजाइन यो छ, त्यसमा बहस गर्न थाल्यो भने जनकपुरमा पुग्न सक्दैन, जनकपुरको यात्रा प्रारम्भ गर्न सकिँदैन। सो अहिले मलाई के लाग्छ भने टाइम के हो भनेदेखि अरू बेला बहस गरौँला, अहिले टाइम के छ भनेदेखि यो भाड भैलो भएको छ, अस्तव्यस्तता भएको छ, दुष्परिणामहरू जुन आएका छन्, सिस्टम जुन डिरेल भएको छ, त्यो कम्युनिस्ट पार्टी जुन पार्टीले तपाईँको सिस्टममा विश्वासै गर्दैन, त्यो पार्टीलाई तपाईँको जनताको मत प्राप्त गरेर विधिवत रूपमा आएको छ। यस, हामीले एक्सेप्ट गर्नुपर्छ, म्यान्डेट दिएकी छ। तर त्यसको लागि त हामीले आवधिक निर्वाचनको लोकतान्त्रिक परिपाटीमा त अर्को निर्वाचन बेलासम्म पर्खिनुपर्छ। तर अर्को निर्वाचन बेलासम्म पर्खेर मात्रै त्यसको लागि सुरुदेखि नै तपाईँको त्यो निर्वाचनको लागि काम गरिराख्नुपर्छ। त्यसकारण नेपाली काङ्ग्रेस अब आगामी निर्वाचनमा तपाईँको रुखछापलाई कसरी जिताउने, त्यसको लागि आफ्नो 14औं महाधिवेशनलाई सम्पन्न गर्नुपर्दछ। वैचारिक रूपले पनि, नीतिगत रूपले पनि त्यही प्रस्ताव हुनु पर्यो र त्यही प्रतिबद्धताको साथ आउनु पर्यो र नेतृत्वले पनि नेपाली युनाइटेड पार्टी हो मैले भनेको छु। अब 13औं महाधिवेशनमा 3 जना हुनुहुन्थ्यो, शेरबहादुरजी, रामचन्द्रजी र सिटोलाजी। शेरबहादुरजी विजयी हुनुभयो। अब अहिले हामीहरू पनि नयाँ 4 जना थपेका छौँ, अरू पनि थपिनु होला। अब 7 जना। मैले के भन्नु, एउटा यो सिम्पल परम्परा हो, यो पद्धति हो। यो के भनेदेखि सर्वसम्मति कसरी प्राप्त गर्ने, तपाईँहरूको प्राध्यापकसँग पनि, पत्रकारसँग पनि, उद्योग वाणीसँग पनि, खेलकुदमा पनि, जुनसुकै बेलामा, जुनसुकै संस्थामा यदि तपाईँको यो सर्वसम्मति कोसिस गरिन्छ भने के भन्छ भनेदेखि पहिले पहिचान गरिन्छ को उम्मेदवार हुनुहुन्छ तपाईँहरू, त्यो उम्मेदवारहरूको बिचमै सहमति हुन सक्छ कि सक्दैन। त्यो दृष्टिकोणले मैले के भन्न खोजेको छु, सुरुदेखि भनेको छु भनेदेखि 7 जना अहिले देखिएको, पछि थप्नु होला, 7 जना देखिएको उम्मेदवारहरू सभापतिको जुन हुन्छ, त्यसमा यदि कसैको नाउँमा तपाईँको सहमति हुन्छ भने म त्यसको लागि तयार छु। शेरबहादुरजीको नाउँमा, रामचन्द्रजीको नाउँमा, सिटलाजीको नाउँमा, विमलेन्द्रजीको नाउँमा, प्रकाशमानजीको नाउँमा, शशाङ्कजीको नाउँमा, शेखरजीको नाउँमा अहिले देखिए 7 जना हुन्छ। तर सबभन्दा राम्रो मोडल के छ भनेदेखि 7 जना भित्र भयो भनेदेखि सहमति हुन्छ। दोस्रो के छ भनेदेखि सबैले चेन्ज, देवराजीले पनि वो चेन्ज चाहिन्छ। अब चेन्ज चाहिन्छ भनेको त के भने शेरबहादुरजी, रामचन्द्रजी र सिटलाजीले के भन्नु भने छोडिदिनु पर्यो। म उहाँलाई रिटायर भएर भन्दिनँ, उहाँहरूको अन्तिम साससम्म पनि पार्टीलाई, देशको लागि तपाईँको सक्रिय भूमिका रहन्छ। त्यसकारणले उहाँहरू 3 जना मिलेर पनि लौ, हामीहरू चाहिँ, मैले दिएको सुझाव, मेरो सुझाव गलत पनि हुनसक्छ, मेरो सुझाव प्रभावकारी नहुन पनि सक्छ, तर मैले सुझाव दिन त पाएँ नि त। त्यसकारणले मेरो सुझाव के छ भने कि त उहाँहरू 3 जना मिलेर हामी 3 जना अब लड्दैनौँ, सक्रिय रूपमा रहिरहन्छौँ,
पार्टीको लागि र देशको लागि जनताको लागि आवश्यक भूमिका प्रस्तुत गर्नको लागि हमेसा हामीहरू उपलब्ध रहन्छौँ। तर पार्टीको कार्यकारिणीमा तपाईहरु आउनुस् र तपाईहरु यदि 4 जना देख्नु भएको छ भने यो 4 जना मध्येमा हामीहरू 3 जना मिलेर तपाईहरुलाई यो सहमतिमाको लागि एउटा बन्दिन्छु हुँदैन र भनेर भन्नु हो भने त्यो एउटा बाटो हो। दोस्रो तेस्रो मैले के भन्छु कि उहाँहरु सक्नु भएन हामी 4 जना म प्रकाशमान शशाङ्क र शेखर यतिदेखिको 4 जना न हो। उहाँहरु हालाकि अब गोपालमानजी आउनु भएको छ, रामशरणजीको नाम आएको छ, अर्जुन दर्शिकेसी आएको छ, हाम्रो के रे भाइ अर्को यङ म्यान कल्याण गुरु उसको नाम पनि आइरहेको छ। म यसमा ओपन छु। मैले भनेको अहिलेसम्म बेस्ट एभाइलेबल मोडल फर द के रे युनानिमिटी यसको लागि अहिले देखिएको उपलब्ध हुने निर्विरोध हुनको लागि गरेको तरिका त्यही हो। म यो नेभी सङ्घको निर्विरोध सभापति भए नि त 8 जना हुनुहुन्थ्यो त्यो बेला नेभी सङ्घको सभापतिको रूपमा। बीपी कोइरालाले उद्घाटन गरेको एकमात्र जनकपुरको महाधिवेशन त्यही हो र बीपी कोइरालाले आफ्नो तरिकाबाट सबैलाई कन्भिन्स गर्नुभयो। लास्टमा बेनुजीलाई पनि भन्नु, उहाँले नै भन्नुपर्ने भयो। बेनुजीलाई भन्नुभयो, बेनु अब यो विवेकानन्दलाई नै यसले बेलामा निर्विरोध गर्दै भने आखिर निर्विरोध भएर आयो नि त। त्यस कारणले यो के हुन्छ भने यो फलानाले भनेको साधनाले भनेको मेरो साथीहरूले केही सुनेको छ टिप्पणीहरू, यो साधनाको विशेषाधिकार हो र मलाई अहिलेसम्म बेस्ट एभाइलेबल मोडल त्यही हो। होइन अब चुनावको लागि त हामी तयारै छौँ। वी आर भने फ्रेन्डली इलेक्सन गरौँ, त्यो पनि राम्रो कुरा हो। निर्वाचन मात्रै हुन्छ भन्ने कुरा हो। त्यसको लागि यी मोडलहरू छन् र यो मोडलहरूको लागि मैले प्रकाशमानजी र शशाङ्कजी हामी 3 जनाले आपसमा छलफल गरिरहेका छौँ। इन कोर्स अफ टाइम एउटा डेमोक्रेटिक कल्चर हामीले एउटा डेमोक्रेटिक नर्म्स हामीले डेभलप गरिरहेका छौँ। त्यो हामीले हाम्रा पूर्वजहरूसँग सिकेका छौँ। हामीले बीपी कोइराला, गणेश मानजी, सुवर्ण शमशेर अब को बेलामा त अब त्यो बेला 15 सालमा त मेरो के अरे बद्ध भर्खर 4-5 वर्षको थिएँ। 12 सालमा त मेरो जन्मै भएको हो। तर सुनेको छु नि त आफ्नो पूर्वजहरूको इतिहास त थाहा छ त। उहाँहरूले पनि त्यसरी गर्नुहुन्थ्यो, सरसल्लाह गर्नुहुन्थ्यो। त्यसपछि त देखेको छु, हेरेको छु। मैले गिरिजा प्रसाद कोइरालाजी सभापतिमा लड्नुभयो, त्यसै तपाईँको सुशील कोइरालाजी लड्नुभयो, शेरबहादुर लड्नुभयो, रामचन्द्रजी लड्नुभयो। कुनै पनि नेताहरू निर्वाचित हुनुभएको छ या त सहमति हुन सकेन भनेदेखि तपाईँको आफ्नो टिमबाट मतदान गर्नु भएको छैन, अरूको टिमको साथीहरूको सहयोग लिनु भएको छ। म यहाँ डिटेलमा भन्न चाहन्न, यहाँ सब तपाईँहरू जानकारी हुनुहुन्छ। त्यस कारणले यो तपाईँको अभ्यासमा रहेको यो तपाईँको एक्सेप्टेबल मोडल हो, नर्म्स हो, एप्रोच हो। त्यो एक्सेप्टेबल नर्म्सबाट तपाईँको हामी नेपाली काङ्ग्रेसको एउटा नेतृत्वको चयन गरौँ र त्यसको लागि हामी तत्पर हौँ भन्ने प्रयास गरिरहेको छु। म प्रकाशमानजी शशाङ्कजी गरिरहेका छु। यो धेरै किसिमको टिका टिप्पणी आएको छ, राम्रै कुरा आयो, टिका टिप्पणी आउनुपर्ने। तर के भनेदेखि हाम्रो प्रयास तपाईँको बडा इमान्दार छ। तपाईँहरूको पनि सहयोग यसमा हामी अपेक्षा राख्दछौँ। यो तपाईँहरूको सबभन्दा बढी यो प्राज्ञिक वर्गको अधिकारको बारेमा पनि प्राज्ञिकहरूको युनिभर्सिटिजहरूको सिचुएसनमा हेर्दैछु भन्दा सब तहस नहस छ। प्राज्ञिक वर्गको जुन एउटा सम्मान हुनुपर्ने, मर्यादा हुनुपर्ने जुन एजुकेसनमा अब म शिक्षा मन्त्री हुँदाखेरि म त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा गएको थिएँ। सायद मलाई याद छ बङ्गलादेशको भिसी आउनु भएको थियो, सायद के एउटा स्पेसल गेस्ट भएर के भएर उहाँले उहाँको स्पिचमा के थियो भनेदेखि युनिभर्सिटी इज द ओन्ली पावरफुल इन्स्ट्रुमेन्ट फर द रिभोल्युसन भन्नुभएको थियो उहाँले। अब सामान्यतया त हामी के भन्छौँ भनेदेखि युनिभर्सिटी हो, युनिभर्सिटी हो, शिक्षालय हो। हामी त राजनीतिक दलहरू मात्रै क्रान्तिको उपकरण हो, इन्स्ट्रुमेन्ट भन्छौँ होइन, बन्दुक मात्रै उपकरण हो। तर उसले भनेको के भनेदेखि युनिभर्सिटी भनेको त क्रान्तिको रूप के अरे परिवर्तनको चेन्जको तपाईँको एउटा सशक्त पावरफुल उपकरण हो, इन्स्ट्रुमेन्ट हो, हतियार हो भन्नु। तपाईँहरू त्यसको त्यो भित्रको परिवारको हुनुहुन्छ जसले कि तपाईँको समाजमा र देशमा सबै किसिमको परिवर्तनको तपाईँको एउटा संवाहक हुनुहुन्छ। तपाईँहरूको विचारले त्यस कारण यसमा तपाईँहरूको योगदान, तपाईँहरूको सुझाव, तपाईँहरूको यो बौद्धिक मार्गदर्शन मेरो लागि, पार्टीको लागि तपाईँको अत्यन्त उपयोगी हुनेछ, ग्रहणयोग्य हुनेछ। म सबैलाई मेरो कुरा सुनिदिनु भएकोमा आभार सहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। थ्याङ्क यू विमल। निकै सटिक र प्रभावकारी रूपमा उठेका कतिपय जिज्ञासाहरूलाई पनि समेट्दै आफ्ना विचारहरू राखिदिनु भएकोमा म नेपाली काङ्ग्रेसका उपसभापति आदरणीय विमलेन्द्र निधिज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।